Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउन लम्बाउने बारे निर्णय गर्न बुधबार मन्त्री परिषद बैठक बस्दैछ। बैठक बिहान 11 बजे बस्नेछ। यसअघि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउन जारी राख्न सरकारलाई सुझाव दिएको थियो। समितिको सुझाव अनुसार कम्तीमा 1 साता लकडाउन थपिने मन्त्री परिषद स्रोतले बताएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनको समय अवधि यही वैशाख 25 गतेसम्म छ। लकडाउन थप्दै लगे पनि परीक्षण सुस्त भएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा 2 जना कोरोना संक्रमित फेला परेपछि सरकारले चैत्र 11 गतेदेखि देशभर लकडाउन गर्दै कसैलाई पनि घर बाहिर ननिस्किन निर्देशन दिएको थियो। 1.5 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या 82 जना पुगिसकेको छ। तर काठमाडौँ उपत्यकासहित धेरैजसो जिल्लामा लकडाउन खुकलो देखिएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी निर्णयलाई सर्वोपरि मानेर सरकार र पार्टी चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। मङ्गलबार बालुवाटारमा प्रधानमन्त्रीसँगको भेटमा वरिष्ठ नेता खनालले त्यस्तो आग्रह गरेको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा वरिष्ठ नेताको हैसियतमा सन्तुलित र समन्वयकारी भूमिका खेल्न खनाललाई आग्रह गरेका थिए। पार्टीभित्र अध्यक्ष प्रचण्डसँग प्राय नियमित तथा अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग बढी परामर्श गर्दै आए पनि प्रधानमन्त्री ओलीले खनालसँग भने करिब 6 महिनापछि छुट्टै भेटवार्ता गरेका हुन्। पार्टीलाई एकताबद्ध बनाउने विषयमा मेरो साथ र सहयोग हुन्छ, तर पार्टीले जे निर्णय गर्छ, जस्तो निर्देशन दिन्छ, त्यसलाई सर्वोपरि मानेर तपाईँ चल्नुहोस्, खनालको भनाइ उद्धृत गर्दै भट्टराईले भने। पार्टीले नै तपाईँलाई प्रधानमन्त्री बनाएकाले दायाँ बायाँ नगरी तपाईँले पार्टी निर्णय कार्यान्वयन गर्नुपर्छ, त्यसैले स्थायी समितिले गरेको निर्णय मानेर सरकारलाई पनि विधि प्रक्रिया अनुसार चलाउनुपर्छ र कमजोरी पनि स्वीकार गर्नुपर्छ, खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका थिए। अहिलेसम्म कोरोना भाइरसबाट 23 संक्रमित फेला परिसकेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कन्ट्याक्ट ट्रेसिङ संक्रमितसँगै भौतिक सम्पर्क गरेकाको खोजीका क्रममा 300 जना शङ्काको घेरामा परेका छन्। सुरुमा संक्रमण पुष्टि भएका 60 वर्षीय पुरुषको सम्पर्कमा आएका व्यक्ति पछ्याउँदै जाँदा अन्य 22 जना संक्रमित प्रमाणित भएको नेपालगञ्जमा फेरि ती संक्रमितको सम्पर्कमा आएकाहरूको ट्रेसिङ सुरु गरिएको हो। यस क्रममा मङ्गलबार साँझसम्म 40 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि प्रयोगशाला भेरी अस्पताल पठाइएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख मेयर डाक्टर धवल शमशेर राणाले जानकारी दिए। 40 जनाको स्वाब परीक्षणमा पठाइसकेका छौँ, बुधबार बिहान मेयर राणाले भने। अहिलेसम्मको अध्ययनमा कम्तीमा 300 जनामा परीक्षण गर्नुपर्ने देखिएको छ। उनका अनुसार अहिले त्यहाँ धमाधम ट्रेसिङ र स्वाब सङ्कलनको काम भइरहेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा मङ्गलबार मात्रै 23 जना कोरोना संक्रमण पुष्टि भइसकेको थियो। सुरुमा गत शुक्रबार 1 जना, आइतबार एकै दिन 15 जना र मङ्गलबार 7 जनामा कोरोना संक्रमण रहेको परीक्षणबाट पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यी संक्रमितमा 7 वर्षदेखि 60 वर्षसम्मका रहेका छन् भने 2 बालबालिकासहित 11 महिला र 12 पुरुष रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भारतसँग जोडिएको छ। सीमावारी नेपालगञ्ज, सीमापारी भारत रहेको छ। त्यहाँ सामान्य अवस्थामा दैनिक नेपाल भारत जाउ भइरहन्छ। किनमेलका लागि उताका मानिस यता आउने तथा यताका मानिसहरू उता जाने गर्दछन्। औषधि चाहियो भने किन्ने जाने ठाउँ भारत नै हो। नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरले दिउँसो टेलिफोन वार्तामा भनिन्, यहाँका नेपाली र भारतीय बीच सांस्कृतिक सम्बन्ध पनि छ। एक अर्काका छोरी चेली विवाह गरेका छन्, त्यसकारण दुवैतर्फ आउजाउ सामान्य छ। उनका अनुसार भारतमा कोरोना संक्रमित बढ्दै गएपछि नेपालगञ्जमा पनि रुगाखोकीका बिरामी प्रशस्तै देखिएका थिए। त्यति बेलै हामीले सरकारलाई कोरोना परीक्षणका लागि आग्रह गरेका थियौँ, उपप्रमुख मगरले भने। तर सरकारले वास्ता नगर्दा यसले फैलिने मौका पायो, अहिले यो स्थिति आएको छ। अब जब उदयपुरको भुल्के स्थित मस्जिदमा बसेका 12 जनाको जामातीमा
जिल्लामा कोरोना संक्रमण देखियो तब मुस्लिम आयोगले स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा देशका सबै जिल्लामा अनुगमन समिति गठन गर्यो र हरेक मस्जिद मदरसामा ठाउँमा रहेका धर्मगुरु अनुयायीको खोजी तथा तिनको स्वास्थ्य परीक्षण सुरु गरियो। त्यसक्रममा नेपालगञ्ज उपमहानगरपालिकामा पनि परीक्षण सुरु गरिएको उपमहानगरकी उपप्रमुख थापा मगर बताउँछिन्। शंकास्पद व्यक्तिको नमुना परीक्षण गर्दा शुक्रबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर नेपालगञ्ज 5 डिएसपी रोडका 60 वर्षीय मुस्लिम धर्मगुरुमा कोरोना संक्रमण पुष्टि भयो, जो एक महिना अघि भारतबाट फर्किएका थिए र उनी स्थानीय महेन्द्र पार्क स्थित मस्जिदमा नमाज पढ्न र बालबालिकालाई उर्दू भाषा सिकाउन घर घरै जाने गर्दथे। जब उनी संक्रमित देखिए तब उनीसँग सम्पर्क भएका व्यक्तिहरूको ट्रेसिङ सुरु गरियो। त्यसक्रममा शनिबार 90 जनाको स्वाब संकलन गरी नेपालगञ्जमै रहेको भेरी अस्पतालको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। ती मध्ये आइतबार एकै पटक 15 जना कोरोना संक्रमित भएको पुष्टि भयो। त्यसपछि अरू 5 जनाको स्वाब परीक्षणमा पठाइएको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर बताउँछिन्। त्यहाँ 95 जना मध्ये आज समेत गरेर 22 जनाका कोरोना संक्रमण पुष्टि भएको हो। उनले भनिन् ती पहिलो संक्रमितसँग सम्पर्क गरिरहेकाहरूको परीक्षण त पुरा भयो, अब यी 22 जनाको ट्रेसिङ सुरु गरेका छौँ। पहिलो संक्रमित समेत गरेर नेपालगञ्जमा मात्रै कोरोना संक्रमितको संख्या 23 पुगेको छ। उपप्रमुख थापा मगरका अनुसार सबैभन्दा बढी वडा नम्बर 8 देखिएको छ भने ती संक्रमित मध्ये वडा नम्बर 5 र 6 का बासिन्दा पनि छन्। उनका अनुसार वडा नम्बर 8 जोलहन परुवा, वडा नम्बर 6 बेहना र वडा नम्बर 5 डिएसपी टोलमा अहिले संक्रमण देखिएको छ। अहिले कुन वडामा कति संक्रमित भन्ने ठ्याक्कै तथ्याङ्क मैले भन्न सकिनँ, उनले भनिन्, तर जति संक्रमित देखिए ती 3 वडाका एकै टोलमा देखिएका हुन्। अब ती 22 संक्रमितसँग उठबस र सम्पर्क रहेका व्यक्ति पहिचान गरिसके आजै, साँझ नसके भोलि बिहानसम्म स्वाब सङ्कलन सुरु गरिने उनले जानकारी दिएकी छिन्। हाम्रो पहिलो प्राथमिकता ती संक्रमितको परिवार र एकदमै नजिकको सम्बन्धमा रहेका व्यक्ति रहनेछन्, उनले भनिन्। त्यसपछि अन्य व्यक्तिहरूको पनि खोजी गरी स्वाब परीक्षणलाई व्यापक रूपमा अगाडि बढाउने योजनामा रहेका छौँ। अहिले नै कहाँबाट यो संक्रमण सर्यो भन्ने निष्कर्ष निकाल्न नसकिने उनको भनाइरहेको छ। नेपाल भारत ओहोर दोहोर सामान्य भएकाले यसैबाट संक्रमण सुरु भयो भन्न सकिने स्थिति छैन। उपमहानगरपालिकाको बैठकमै रहेकी उपप्रमुख थापा मगरले भने यो महामारी कुनै जात धर्म भनेर आउने होइन, त्यही भएर हामी यसका न्यूमा सामाजिक सद्भाव नबिथुलियोस् भनेर सञ्चार माध्यम तथा सार्वजनिक सूचना मार्फत अपिल पनि गरेका छौँ, उपप्रमुख थापा मगरले भनेकी छन्।